स्थावरम जङ्गम व्याप्त यदकिंित सचराचर तत्परदम दर्शित तस्मै तस्म श्री सरल नठिक तथा सामान्य अर्थ सृष्टिमा निर्जीव वस्तु पनि गतिशील तथा गतिहीन गरी दुई वर्गमा प्रस्तुत गरिएको छ हिमालय पहाड पर्वत सम्पूर्ण भूखण्ड आकाश आदि निर्जीव अस्तित्व जो तुलनात्मक रूपमा गतिहीन र स्थिर जगत अन्तर्गत पर्दछन् जसलाई उल्लेखित श्लोकमा स्थावर भनेर सम्बोधन गरिएको छ नदी वायु प्रकाश आदि निर्जीव भएर पनि गतिशील छन् यही कुराहरूलाई उल्लेखित श्लोकमा जङ्गम भनेर सम्बोधन गरिएको छ स्वैच्छिक रूपमा गतिशील हुन सक्ने जीव तथा वनस्पति जगतलाई यहाँ चर शब्दबाट सम्बोधन गरिएको छ भने स्वैच्छिक रूपमा गतिशील हुन नसक्ने जीव तथा वनस्पति जगतलाई यहाँ अचर शब्दले सम्बोधन गरिएको छ अतः स्थावर तथा जङ्गम पञ्चमहाभूत आधारित अस्तित्व एवं उक्त अस्तित्वभित्र रहने चर तथा अचर सम्पूर्ण जीव तथा वनस्पति जगत जे जति पनि छन् सबैमा व्याप्त हुनुभएको परमात्मा पदको दर्शन गराइदिनुहुने त्यस्तो गुरुलाई प्रणाम गर्दछु